Hey guys, welcome back to the another tutorial है आजको ट्युटोरियल चाहिँ हामीले के बेसमा बनाउँछौँ GTA 5 मा चाहिँ जुन मोड मैले युज गरेको छु त्यो मोड चाहिँ कसरी इन्स्टल गर्ने कसरी कन्फिगर गर्ने भन्ने टपिकमा चाहिँ हामी कुरा गर्छौँ है अनि म सिकाउँछु बाइ स्टेप कसरी गर्ने के गर्नुपर्छ भनेर हैन त लेट्स गो टु स्ट्रेट टु द भिडियो है त फर्स्ट अफ अल चाहिँ मोड चाहिन्छ जुन मोडको फाइलको चाहिँ मसँग ड्राइभमा छ है यो फाइल भयो यो फाइल इनकेस चाहिन्छ भने डिएमई हैन अनि जब यो फाइल डाउनलोड गर्छु तिमीहरूले हैन अनि त्यसपछि आएर प्लस तिमीलाई रिसेड भन्ने सफ्टवेयर चाहिन्छ रिसेड डाउनलोड भनेर यसको चाहिन्छ यो सफ्टवेयर चाहिन्छ यो चाहिँ reset.me मा गएर चाहिँ डाउनलोड गर्न सक्छौ तिमीले डाउनलोड गर त्यसपछि आएर यो डाउनलोड 6.01 भर्जनको चाहिँ डाउनलोड गर जब यो तिमीहरूसँग दुईटै यो दुईटै फाइल हुन्छ हैन त्यसपछि आएर चाहिँ लेट्स गो फर द इन्स्टलेसन है त मसँग यो फाइल छ QuantV को फाइल हैन यो फाइल छ 14 वटा फाइल छ हैन टोटल 16 वटा फाइल छ 16 वटा फाइल चाहिँ के गर्नु पर्यो भने कपी गर्ने फाइललाई कपी गर्ने है पहिला सुरुमा यो वाला काम गरौँ कपी गरौँ कपी गरिसकेपछि चाहिँ 5M को फोल्डर खोलौँ है 5M को चाहिँ फोल्डर खोलौँ ओपन लोकेसन त्यसपछि आएर ओपन फाइल लोकेसन त्यसपछि आएर एप्लिकेसन डेटा भन्ने चाहिँ छ हैन 5M एप्लिकेसन डेटा त्यसमा चाहिँ मोड भन्ने फोल्डर छ यो फोल्डरमा चाहिँ ओपन गर्ने अनि यो सबै फाइल चाहिँ कपी गरेर यहाँ ड्र्याग गरिदिने है यो फाइलहरुमा चाहिँ ड्र्याग गरिदिने वन्स यु ड्र्याग एभ्रिथिङ हैन त्यसपछि आएर चाहिँ रिसेटको पालो आए रिसेट अनि यो फाइल चाहिँ रिसेट भन्ने यो फाइल छ है रिसेटलाई डबल क्लिक गर्ने वन्स यु डाउनलोडेड हैन त्यसपछि आई क्लिक अन द GTA फाइल है यदि इनकेस यो GTA फाइल चाहिँ यहाँ पपअप भएर देखाएन भने चाहिँ ब्राउज गर्ने अनि आफ्नो कुन चाहिँ फोल्डरमा चाहिँ हो इनकेस इपिक या चाहिँ अर्को भनेको स्टिममा हुन्छ त्यसपछि आएर इपिक छ भनेको प्रोग्राम फाइल्समा गएर चाहिँ इपिक हुन्छ इपिकमा चाहिँ GTA 5 हुन्छ यो चाहिँ मैले इपिकबाट डाउनलोड गरेको भएर चाहिँ इपिकमा छ अर्को भनेको चाहिँ GTAमा के अरे स्टिममा छ भनेदेखि प्रोग्राम फाइल्स त्यसपछि आएर चाहिँ स्टिम भन्ने हुन्छ स्टिममा गयो स्टिममा गइसकेपछि दिस वान त्यसपछि आएर स्टिम एप्स भन्ने छ त्यसमा डबल क्लिक गर्यो अनि ओपन कमन भन्ने फोल्डर हुन्छ त्यसमा डबल क्लिक गर्यो अनि यहाँ हुन्छ है यो फोल्डरमा चाहिँ यहाँ अब 5M भन्ने हुन्छ 5M मा चाहिँ GTA 5 को जुन चाहिँ यो वाला फाइल छ नि GTA5.exe हो त्यसमा क्लिक गर्ने त्यो क्लिक गरेर जब सेलेक्ट हुन्छ नि अनि सेलेक्ट भइसकेपछि नेक्स्ट गर्ने है अनि यु हेभ टु चुज द डाइरेक्ट एक्स फर दिस वान है अनि नेक्स्ट गर्ने अनि यसमा चाहिँ के गर्नु पर्दैन अरु कुनै फाइलहरु केही पनि चाहिदैन हैन जस्ट यो दुईटा चाहिँ क्लिक हुनु पर्यो प्लस एउटा भनेको अर्को लेगेसी छ लेगेसी अनि नेक्स्ट गर्दिने यसरी चाहिँ भइसकेपछि चाहिँ सकिन्छ है अनि इन्स्टलेसनको काम सक्यो प्रोसेस सक्यो है हामीले GTA मोड पनि कपी गरेर राखिसक्यो फोल्डरमा हैन अनि त्यसपछि आएर ओपन 5M है वन्स यु ओपन द 5M हैन यहाँ एउटा चाहिँ लिंक चाहिँ पपअप हुन्छ है यसरी आउँछ यहाँ रिसेड भनेर चाहिँ आयो नि हो यो फाइल चाहिँ के अरे यसरी चाहिँ कन्फिगरको फाइल चाहिँ यसरी पपअप हुनुपर्छ है भन्नुको मतलब चाहिँ यसले चाहिँ 5M ले चाहिँ त्यो जुन सफ्टवेयर हामीले रिसेट सफ्टवेयर हालेको थियो त्यो सफ्टवेयर चाहिँ इनिसियलाइज भयो भनेर है अनि साइडमा चाहिँ यहाँ लेफ्ट साइडको तलपट्टि बटममा चाहिँ मोड देखाउँछ है यहाँ कतिवटा मोड प्याक चाहिँ लोडेड भयो भनेर हैन यो जुन यो अहिले देखिरहेको छ नि यो स्याचुरेसन कन्ट्रास्टहरु सबै यो मोड हालिसकेपछि चाहिँ देखिन्छ हैन अब भनेको हामीले रिसेट चाहिँ इन्स्टल त गर्यो अब त्यसलाई कसरी गर्ने भन्दाखेरि त्यहाँ होम की आथ्यो नि सुरुमा हैन अनि होम की थिच्ने हैन अनि सुरुमा होम की थिचिसकेपछि चाहिँ यसरी आउँछ है यो चाहिँ मैले पहिले चाहिँ चेक छ हैन त्यही भएको भएर चाहिँ यस्तो चाहिँ हुँदैन सुरुमा अनि अब तिमीले गएर सेटिङमा गएर यो जुन चाहिँ ओभरअल की छ होम की चाहिँ चेन्ज गरे कुनै पनि बटममा राख्न सक्छौ म जतिकै डिलिटमा राखेको छु भन्दाखेरि जुन सुकै बटममा राख्न सक्छौ अर्को भनेको तिमीहरूले चाहिँ स्क्रिनशटको लोकेसन पनि पाथ पनि चेन्ज गर्न सक्छौ है ओभर हेर यहाँ है अनि त्यसको लागि चाहिँ यहाँ दुईटा डट छ है डटमा चाहिँ यो गरेर ब्याक गर्ने टोटल्ली ब्याक गर्ने हैन
ब्याक गरेर अब यहाँ प्रोग्राम फाइल छ कहाँ चाहिँ कुन चाहिँ फोल्डर छ अब जस्तो कि युजर भयो युजरमा चाहिँ अब मेरो यो नामको भयो भनेदेखि अब यहाँ कुन चाहिँ फोल्डरमा चाहिँ सेलेक्ट गर्ने इट्स अप टु यु होइन अनि सेलेक्ट गर्ने स्क्रिनसटको लागि त्यसको लागि चाहिँ अनि प्रिन्ट स्क्रिन जब हिट गर्छु क्लिक गर्छु त्यसपछि आएर त्यो स्क्रिनसट लिन्छ है यसले नि है अनि अर्को भनेको ल अब इन्स्टलेसन जाऊ इन्स्टलेसनमा चाहिँ तिमीहरूले जस्ट के अरे सर्टेन कुराहरू चाहिँ इन्स्टल गर्नुपर्छ चारवटा कुरा छ होइन एडिटिभ सार्पनेस भन्ने छ एउटा एडिटिभ सार्पनेस यो चाहिँ चेक गर्नु पऱ्यो त्यसपछि आएर लेबल्स भन्ने छ लेबल्स भन्ने छ यो चेक गर्नु पऱ्यो होइन त्यसपछि आएर कर्भ भन्ने छ यो चेक गर्नु पऱ्यो अर्को भनेको चाहिँ त्यसपछि आएर टेक्नो कलर भन्ने छ टेक्नो कलर 2 चाहिँ हो टेक्नो कलर चुज गर्नु पऱ्यो वन्स यु डन एभ्रिथिङ होइन अनि यसरी नै आउँछ अनि त्यसपछि आएर यसलाई हल्का इनलार्ज गरेर माथि सार त्यसपछि आएर एडेप्टिभ सार्पनेसमा अरू केही चलाउँदैन पर्दैन होइन बाइ डिफल्ट नै अनि त्यसपछि आएर यो चाहिँ रिस्ट्रेन्ट चाहिँ कति राख्ने है आफूलाई कति राख्न मन लाग्छ राख्ने यो चाहिँ होइन त्यसपछि आएर यसमा करमा आएर लुमिया नै राखिदिँदा हुन्छ अर्को अप्सन भनेको क्रोमा भन्ने छ अलिकति ब्राइटनेस दिन्छ भनेदेखि लुमा राख्दाखेरि चाहिँ अलिकति बेटर हुन्छ है अनि कन्ट्रास्ट चाहिँ इट्स अप टु यु कति राख्ने भनेर होइन आफूलाई कति राख्न मन छ राख्ने त्यसपछि आएर लेभल्समा चाहिँ ब्याक पोइन्ट चाहिँ लाइक डिफल्टली चाहिँ यति हुन्छ होइन लाइक 20% हुन्छ भनेदेखि वाइट पनि 230 जस्तो हुन्छ त्यसपछि आएर पुरै माथिको सारिदिने होइन अनि भनेपछि त यो भनेपछि ब्ल्याक पोइन्ट लाइन सिधै बटममा चाहिँ सारिदिने है त्यसपछि आएर अर्को भनेको चाहिँ मैले बाई डिफल्ट चाहिँ टेक्नो कलरमा चाहिँ के अरे ब्राइटनेस भनेको 1 समथिङको हुन्छ भनेदेखि अनि स्ट्रेन्थ पनि सेचुरेसन पनि अलिकति कम नै हुन्छ र स्ट्रेन्थ चाहिँ माथि नै हुन्छ टपमै हुन्छ अनि आफूलाई चाहेको अब ब्राइटनेस बढी चाहिन्छ भने अलिकति माथि नै गर्ने नत्र चाहिँ तल गरिदिँदा हुन्छ है बटममा राखिदिँदा हुन्छ अनि सेचुरेसनको नि लेभल चाहिँ स्ट्रेन्थ कति चाहिन्छ आफूलाई ठिक लाग्ने अनुसार चाहिँ राख्दा हुन्छ है वन्स यु डन एभ्रिथिङ अनि अटो सेभ या सेभ चाहिँ गर्दै हुन्छ अटो सेभ गऱ्यो भने चाहिँ बेटर हुन्छ है अनि त्यसपछि आएर मैले डिलिटमा राखेको थिएँ नि त यसको ओभरले त्यही भएर मैले डिलिट थिचेर चाहिँ हटाउँछु होइन त्यसपछि आएर त्यो भएपछि चाहिँ 5M यस्तो देखिन्छ है सर्भर चाहिँ यस्तो देखिन्छ अनि सर्भरमा गइसकेपछि तिमीहरूले जुन चाहिँ बाई डिफल्ट तिमीहरूले खेल्ने आरपी एज अ सर्भर र यो जब कि मोड हालेर सेचुरेसन हालिसकेपछि सर्भर टोटल्ली डिफ्रेन्स नै हुन्छ है त्यसमा घरको टेक्सचर त्यसपछि आएर रोडको टेक्सचर होइन त्यसपछि आएर ब्लडहरू गन हान्दाखेरि ब्लड त्यसपछि आएर गाडीको टेक्सचरहरू होइन अनि त्यसपछि आएर लाइट्सहरू है स्काईहरू त्यसपछि आएर पानीको छ है सबै कुराहरू चेन्जेस हुन्छ है म देखाउँछु त्यो कुरा नि है त्यतिन्जेलसम्म इफ यु लाइक दिस भिडियो होइन केही काम लागेको छ राम्रो भएको छ होइन अनि अर्को कुरा भनेको एफपिएस त्यस्तो ड्रप हुँदैन लाइक 14% ड्रप हुन्छ किनकि अभियसली मोड हालेपछि ड्रप त हुन्छ होइन तर जति कि एनभीले चाहिँ खान्थ्यो नेचुरल भिजनहरूले खान्थ्यो एफपिएस त्यस्तो चाहिँ खाँदैन होइन तर 14% चाहिँ हुन्छ है ड्रप हुन्छ तर केही हुँदैन है त्यसपछि आएर यस्तो देख्छ है ल नाइटको टाइममा चाहिँ स्काईहरू यस्तो माथि यसरी देखिन्छ है अनि सी नाइटको टाइममा गाडीहरूको लाइटहरू यसरी देखिन्छ त्यस्तो ब्राइट लाइट नै छैन होइन नर्मल छ है सबै कुरा मैले मिलाएर नै राखेको छु मोडहरूमा होइन सबै कुरा इन्स्टलेसन गरेकै छु अनि अब जस्तो कि सिटीको लाइटहरू भयो होइन अनि अब सिटीको अब बिल्डिङको टेक्सचरहरू हेर होइन यु क्यान सी है कतिको राम्रो छ है त्यसपछि रोडको प्याक हेर रोड कति क्लिन देखेको छ कति ब्राइट देखेको छ होइन अनि घरहरूको बिल्डिङहरूको टेक्सचर हेर कति इन डिटेल छ हेर ल है कति इन डिटेल छ होइन अब आयो गाडीको कुरा है Let's find some vehicle है त अब यो भेहिकल हेर भेहिकलको टेक्सचर यहाँ हेर इन डिटेल हेर होइन टेक्सचर हेर त्यसपछि आएर
वेट अझै देखाउँछु नाइटको टाइममा भएर होला अलिकति त्यस्तो नदेखेको होइन जस्तो कि फ्लोरेसनहरू हाल्छ होइन टल्किने हेर यहाँ होइन कति इन डिटेल छ गाडीहरू होइन यसरी देखिन्छ रोडहरू भयो है अब जाम वेदरको त यही भइहाल्यो होइन म पानीहरूको देखाउँछु जुन चाहिँ मैले पानीहरूको नि हालेको छु होइन त्यसको टेक्स्चरहरू नि अनि देखाउँछु है त पानीमा कस्तो देख्छ भनेर जस्तो कि अब यो हेर ल हेर भित्रपट्टि समुद्रमा कस्तो देख्छ है अलिकति म अर्को लोकेसनमा जान्छु है त एज यु क्यान सी होइन भित्रको यो उसहरू पनि ग्रासहरू पनि कति इन डिटेल छ है क्लियर छ भित्र पानीमा पनि समुद्रमा पनि एज यु क्यान सी है सबै लाइट्सहरू त्यसपछि आएर कलरिङ टेक्स्चर स्याचुरेसनहरू होइन धेरै नै डिफ्रेन्स छ जस्तो कि लाइक बाई डिफल्ट खेलेर यो खेल्नुमा धेरै नै चेन्जेसहरू देख्छौँ होइन धेरै कुराहरूमा एफएस त्यस्तो ड्रप हुँदैन न जतिको ड्रप हुनुपर्ने हो त्योभन्दा चाहिँ एनबिए भन्दा जतिको ड्रप हुनु त्योभन्दा चाहिँ कम नै ड्रप हुन्छ होइन मजाले खेल्न सक्छौँ स्ट्रिम नि गर्न सक्छौँ होइन यसमा है ओके यति नै हो इन्स्टलेसन प्रोसेस है र अनि फर्दर भनेको अब देखिहालेछौ होइन एक्चुली हालेर हेर इफ यु लाइक द क्वान्टभी मोड होइन मैले सबै कुरा सिकाइदिएको छु प्लस अब भनेको इफ यु लाइक द भिडियो होइन यसो लाइक सेयर गरिदिनु अरूहरूलाई सेयर गरिदिनु रिकमेन्ड गरिदिनु होइन अनि यदि केही इन्स्टलेसनहरू प्रोसेसहरूमा चाहिँ केही कुरा चाहिँ प्रब्लम पऱ्यो भने चाहिँ लेट मी नो होइन इन द कमेन्ट सेक्सन होइन त्यसको लागि मैले रिसेटको फाइलको लागि चाहिँ जस्ट डिएमए होइन रिसेट त अनलाइन गर्छु तर मैले लिङ्कहरू चाहिँ राखिदिन्छु कमेन्ट सेक्सनमा है त त्यति जेलसम्म चाहिँ चिल्ड्रेन किप वाचिङ है सबजनालाई थ्याङ्क यू फर वाचिङ द भिडियो है त इफ यु हेभ एनी क्वेसन जस्ट डिएमए त त्यति जेलसम्मलाई हस् त ओके जय नेपाल गुड बाई